अलिकति केही प्रोग्रेस हुन्छ कि भनेर यहाँ आएको थिएँ म चाहिँ एक्चुअलमा. अनि के अरे लाइक आई हेभ एक्सपिरियन्स्ड अ लट अफ चेन्जेस इन रिडिङ स्टाइल्स होइन. अब मैले चाहिँ अहिले क्लासेसहरू अरू केही कुरा पनि पहिला जसरी जस्तो टेक्निक्सहरू सब छोडिदिएर सिधै यो टेक्निकलाई मात्रै फोकस गरिरहेको छु आफ्नो बेस्ट बनाउनको लागि होइन. एउटा स्टुडेन्टलाई ग्रो गर्नको लागि जबसम्म उसँग टेक्निक हुँदैन तबसम्म उसले केही पनि गर्न सक्दैन जस्तो लाग्छ कि. अब लाइक हामीलाई आज पढेको कुरा भोलि याद हुँदैन अनि हिजो गरेको कुराहरू चाहिँ हामीले याद गर्न सक्दैनौँ भनेपछि अब आजकलको यो टेक्निकले हामीले सब हिजो अस्ति कि मतलब हामीले दस आज आई थिङ्क एट डे होला हामीले फर्स्ट डे गरेको कुरा पनि याद छ क्या. अब त्यतिसम्म इफेक्टिभ छ भनेपछि त अब लाइफमा कति इम्पोर्टेन्ट होला त यो हजुरहरूले नै सोच्न सक्नुहुन्छ. प्रब्लम्स त आइरहेको छ तर यदि मेडिटेसन गऱ्यो भने त्यो प्रब्लमलाई फेस गर्ने एउटा माइन्ड सेट चाहिँ स्ट्रङ भइहाल्छ क्या आफ्नो लाइक. अनि अलिअलि एउटा दुइटा भिडियोमा चाहिँ अरूले ट्राई गरे पनि पुरै पहिल्यैदेखि गरे होला जस्तो लाग्थ्यो मलाई चाहिँ उसले पहिल्यैदेखि याद गरे होला अनि पछि आएर भने त होला नि जस्तो लाग्थ्यो. अहिले चाहिँ अनि आफूले नि युज गर्दाखेरि चाहिँ धेरै फरक लागेको छ. त्यसको डेमो देखेर चाहिँ आई वाज लाइक सक्ड क्या. अब कसरी एउटा मान्छेले अब पछाडिबाट पनि यस्तो फ्लुएन्टली भन्न सकिरहनु भएको थियो क्या त्यो सरले कि अब यस्तो नि हुन्छ भन्ने जस्तो हुन्छ नि द ग अब त्यो पछाडिबाट नेपालीको त्यही नि अब त्यो त सकिँदै सकिँदैन भन्ने जस्तो हुन्छ नि त्यस्तो फिल भयो क्या आजको डेमा देखेर त. तर आई थिङ्क यदि हामीले गऱ्यौँ भने चाहिँ त्यो सबैले नै गर्न सक्छौँ जस्तो लाग्छ. आफ्नो मेहनतभन्दा नि उहाँहरूले यति इफोर्ट लगाइरहनु भएको छ कि त्यो हामीले जस्तो नयाँ स्टुडेन्ट भए पनि उसले गरोस् भन्ने चाहनुहुन्छ क्या. अब त्यस्तो हरेक टिचरमा चाहिँ हुँदैन द्याट्स वाई मलाई चाहिँ मेन कुरा चाहिँ बच्चैदेखि यो टेक्निक सिकायो भने उनीहरूले एकदमै मान्छेको मतलब बच्चाको क्रिएटिभनेस चाहिँ धेरै नै बढ्छ जस्तो लाग्छ होइन. तर एजुकेसनको लागि कुनै एज नै हुँदैन होइन, एज ब्यारियर नै हुँदैन. सो एभ्री पर्सन आई थिङ्क जो जसले अब हुन्छ नि अब हामीले के सोच्छौँ भने बुढो भएपछि त अब सबै बिर्सिन्छ यस्तो हुन्छ. अब के अरे एजले गर्दा दिमाग घट्छ कसैले भन्छ दिमाग घट्छ तर यो टेक्निकले गर्दा चाहिँ कसैको दिमाग नै बढ्दैन दिमाग नै घट्दैन. योर हामी सबैको माइन्ड एउटै नै हो भनेर प्रुभ हुन्छ क्या कि हामीले सबैजनाले गर्न सक्छौँ जस्तो लाग्छ मलाई. अनि म चाहिँ अहिले 11 क्लासमा पढ्दैछु साइन्स बायोलोजी लिएर. अनि म चाहिँ यहाँनिर मेरो एउटा साथीको रिकमेन्डेसनमा आएको. एक्चुअली मैले चाहिँ सरवन सरको एउटा दुइटा चाहिँ भिडियो हेरेको छु. जस्तै त्यो एउटा केटी नानुले त्यो के भन्छ एउटा इक्जाम्पल दिनुभएको थियो क्या त्यो केमिकल रिएक्सनको. अगाडिदेखि पछाडि पुरै एकदम त्यो अलिक हाई लेभलकै केमिकल फर्मुला थियो मतलब त्यो रिएक्सन थियो जुन चाहिँ अब हामीले यस्तो यस्तो रिएक्सन त अब सबैले कुनै पनि आउँदैन अहिलेसम्म 12th हाफ इयरमा पुगिसकेँ म. अनि त्यही भएर चाहिँ मैले एक्चुअलमा अब लास्टै गाह्रो भइरहेको थियो कि अब म अहिलेसम्म त वा मेरो 10th त पढाइ एकदम राम्रो थियो. 11th त अब पुरै केही नै लिटरली ब्ल्याङ्कै यो च्याप्टरमा यो टपिक छ भनेर नै नथाउने भइसकेँ. अनि त्यही भएर चाहिँ अब अलिकति केही प्रोग्रेस हुन्छ कि भनेर यहाँ आएको थिएँ म चाहिँ एक्चुअलमा. अनि के अरे लाइक आई हेभ एक्सपिरियन्स्ड अ लट अफ चेन्जेस इन रिडिङ स्टाइल्स होइन. अब मैले चाहिँ अहिले क्लासेसहरू अरू केही कुरा पनि पहिला जसरी जस्तो टेक्निक्सहरू सब छोडिदिएर सिधै यो टेक्निकलाई मात्रै फोकस गरिरहेको छु आफ्नो बेस्ट बनाउनको लागि होइन. मलाई चाहिँ पहिल्यैदेखि नै के अरे मेडिटेसन चाहिँ हाम्रो लाइफको एकदम इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्थ्यो. अब अनि त्यसपछि मैले हल्का हल्का चाहिँ पहिला नि गर्थेँ तर लाइक 1-2 गऱ्यो अनि त्यसपछि छोडिदियो फेरि 1-2 स्टार्ट गऱ्यो भोलिदेखि चाहिँ गर्छु है भन्यो अनि फेरि भोलि गऱ्यो पर्सि गऱ्यो अनि फेरि छोडिदियो त्यस्तै गर्थेँ. अनि आजभोलि चाहिँ म एटलिस्ट एउटा केही दिमाग लगाउने काम छ भने चाहिँ त्यसलाई पहिला सुरु आरामले बसेर मेडिटेसन गरेर अनि मात्र स्टार्ट गर्छु त्यो कुरालाई चाहिँ अनि त्यो इफेक्टिभ हुन्छ भनेर. अनि मलाई चाहिँ लाग्छ एउटा हरेक मानिसलाई मेडिटेसन बिना चाहिँ एउटा आफ्नो लाइफ चलाउनलाई स्मुथ चाहिँ कहिले पनि हुँदैन त्यसरी मेडिटेसन गरेन भने लाइफ प्रब्लम्स त आइरहेको छ. तर यदि मेडिटेसन गऱ्यो भने त्यो प्रब्लमलाई फेस गर्ने
एउटा माइन्डसेट चाहिँ स्ट्रङ भइहाल्छ क्या आफ्नो. त्यसपछि चाहिँ तिमीलाई केही पनि याद हुँदैन एक्जाम मतलब बाहिर आएपछि पनि केही नै याद हुँदैन, त्यो साँच्चीको त्यस्तै नै हुन्छ भनेर जस्तो लाग्थ्यो. तर अहिले यो टेक्निकले गर्दा चाहिँ मलाई के लागिरहेछ भने त्यस्तो रियालिटीमा चाहिँ त्यस्तो हुँदैन. एक्जामभन्दा अगाडि पछाडि तिमीलाई आन्सर्स थाहा भयो भने आफै कन्फिडेन्ट हुन्छ जस्तो लाग्छ. लाइक अनि अलिअलि एउटा दुइटा भिडियोमा चाहिँ अरूले ट्राई गरेर पुरै पहिल्यैदेखि गरिहाला जस्तो लाग्थ्यो मलाई चाहिँ, उसले पहिल्यैदेखि याद गरिहाला अनि पछि आएर भनेर होला नि जस्तो लाग्थ्यो. अहिले चाहिँ अनि आफूले नि युज गर्दाखेरि चाहिँ धेरै फरक लागेको छ. लाइक यसरी चाहिँ सोझा थिएन कि उहाँले हामीलाई आफै सेल्फ आएर कि लिटरली स्कुलमा सुत्दै नि तिमीलाई कि यो नानु यो आयो भनेर सोध्दैन होइन. तर यहाँ चाहिँ हामीले अब हुन्छ नि एभ्री सानसानो कुरा पनि यति नोटिस हुन्छ कि लाइक त्यो भोलिपल्ट हामीलाई यो कुरा हामीले यो बेला गराएको थियौँ भने नि याद हुन्छ क्या. लाइक त्यति केयरले हामीलाई अहिले ऊ गरे टिचिङ गरिरहनु भएको छ क्या. पहिला चाहिँ अब मैले मेरो जुन जो साथीले मलाई रेकमेन्ड गरेको थियो उहाँले चाहिँ भन्नुभएको थियो कि अब सर आउनुहुन्छ अनि पढाउनुहुन्छ सबभन्दा आफ्नो मेहनत बढी चाहिन्छ भनेर. तर मलाई चाहिँ यहाँ आए चाहिँ त्यस्तो चाहिँ होइन, आफ्नो मेहनतभन्दा नि उहाँहरूले यति इफोर्ट लगाइरहनु भएको छ कि त्यही हामीले जस्तो नयाँ स्टुडेन्ट भए पनि उसले गरोस् भन्ने चाहनुहुन्छ कि. अब त्यस्तो हरेक टिचरमा चाहिँ हुँदैन. द्याट्स वाइ मैले यो क्लासको बारेमा चाहिँ अहिलेसम्म चाहिँ होइन मैले धेरैलाई नै मतलब यहाँ क्लास लिँदा लिँदै नै कतिलाई रेकमेन्ड गरिदिइसकेँ. पहिला चाहिँ मतलब हुन्छ नि पहिला चाहिँ गराएको थिएन मैले यहाँ क्लास अटेन्ड गर्नुभन्दा अगाडि मैले नि एउटा के अरे आफ्नो आफूले ट्युसन पढाउने नानुहरूलाई पनि मैले त्यो आन्टीलाई पनि भनेको थिएँ कि उसलाई यति एज भइसकेपछि चाहिँ यो क्लास चाहिँ न आन्टी प्लिज मतलब हुन्छ नि जसरी पनि लिएरै जानु भनेर भनिदिइसकेको किनकि लाइक